के तपाईँ अहिले डरमा बाँचिरहनु भएको छ? भोलिको चिन्ता, असफलताको डर, मानिसहरूले के भन्लान् भन्ने सोच। तर आज एउटा सत्य सुन्नुहोस्, तपाईँ डरका लागि बनाइनु भएको होइन। तपाईँभित्र शक्ति छ र त्यो शक्ति परमेश्वरबाट आएको हो। जीवन सजिलो हुँदैन। कहिलेकाहीँ तपाईँ एक्लो महसुस गर्नुहुन्छ, कमजोर महसुस गर्नुहुन्छ। तर सत्य के हो भने डर तपाईँको भाग्य होइन, यो त एउटा परीक्षा मात्र हो। डरले तपाईँलाई रोक्न खोज्छ। डरले भन्छ तपाईँ सक्नुहुन्न, तपाईँ पर्याप्त राम्रो हुनुहुन्न। तर परमेश्वरको आवाज के भन्छ? तपाईँ सक्नुहुन्छ। जब सबै कुरा तपाईँको विरुद्ध देखिन्छ, त्यो नै समय हो उठ्ने। जब तपाईँ हार मान्न चाहनुहुन्छ, त्यो नै समय हो अगाडि बढ्ने। साहस भनेको डर नहुनु होइन, साहस भनेको डर हुँदाहुँदै पनि अघि बढ्नु हो। तपाईले धेरै कुरा पार गरिसक्नु भएको छ। तपाईँ अझै यहाँ हुनुहुन्छ। यसको अर्थ के हो? तपाईँभित्र लड्ने शक्ति छ। तपाईँ एक्ला हुनुहुन्न। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हरेक सङ्घर्षमा, हरेक आँसुमा। डरले तपाईँलाई बाँध्न खोज्छ, तर विश्वासले तपाईँलाई मुक्त बनाउँछ। आज निर्णय गर्नुहोस्, म डरको आवाज सुन्ने छैन, म विश्वासमा हिँड्नेछु। किनकि जब परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, कसैले पनि तपाईँलाई रोक्न सक्दैन। तपाईँ कमजोर हुनुहुन्न, तपाईँ हार्ने होइन। तपाईँ परमेश्वरको सृष्टि हुनुहुन्छ, शक्तिशाली, उद्देश्यपूर्ण र विजयी। आज जे डरले तपाईँलाई रोकिरहेको छ, त्यसलाई छोडिदिनुहोस्, किनकि तपाईँको भविष्य डरभन्दा ठूलो छ। तपाईँको उद्देश्य समस्याभन्दा ठूलो छ। आजबाट डरमा होइन, साहसमा बाँच्नुहोस्। चिन्तामा होइन, विश्वासमा हिँड्नुहोस् र कहिल्यै नबिर्सनुहोस्, तपाईँ जित्नका लागि बनाइनु भएको हो। यदि यो भिडियोले तपाईँलाई छोयो भने अरूसँग पनि शेयर गर्नुहोस्। परमेश्वरले तपाईँलाई शक्ति दिनुहोस्।